Namaste and hello everyone. Welcome to this video. यो भिडियोमा हामी जेनरल इङ्ग्लिस ग्रामरमा प्रोनाउन करेक्सन्स गर्दैछौँ पार्ट 2 हामीले पार्ट 1 गरिसकेका छौँ यो हाम्रो पार्ट 2 हुनेछ है यहाँ चाहिँ हामी थोरै रिफ्लेक्सिभ प्रोनाउनको बारेमा हेर्छौँ है अब रिफ्लेक्सिभ प्रोनाउन भनेको के हो त भन्दाखेरि आई थिङ्क यु नो इट है जस्तै माइसेल्फ हिमसेल्फ हरसेल्फ देमसेल्भ्स आवरसेल्फ चाहिँ के भयो रिफ्लेक्सिभ प्रोनाउन भयो है भनेको थोरै एउटा म सानो इक्जाम्पल दिन्छु अनि हामी अगाडि बढ्छौँ है ओके he did that work he did that work himself भनेर भन्यो अरे भनेपछि के बुझिन्छ त he did that work himself भन्दाखेरि उसले त्यो काम आफैले गर्यो भनेर बुझिन्छ है हिमसेल्फले चाहिँ आफैले भनेर बुझिन्छ होइन उसले चाहिँ आफैले गर्यो होइन हर सेल्फ देम सेल्फले पनि यही नै मिनिङ आउँछ है आफैले गर्यो उनीहरूले नै गरे भनेदेखि हामीले रिफ्लेक्सिभ प्रोनाउनको युज गर्छौँ अब जहिले पनि रिफ्लेक्सिभ प्रोनाउनलाई हामीले अब्जेक्टको ठाउँमा लेख्छौँ अब्जेक्टको रूपमा लेख्छौँ वी सुड नेभर युज रिफ्लेक्सिभ प्रोनाउन एज सब्जेक्ट है सब्जेक्टको रूपमा हामीले लेख्दैनौँ हिमसेल्फ हि डिड द्याट वर्क यस्तो केही हुँदैन जहिले पनि एज अब्जेक्टको ठाउँमा लेख्छौँ ठिक छ यो कुरा भयो अब तल केही एमसिक्यू है मल्टिपल चोइस क्वेसनहरू छ त्यो कुरा हेरौँ अब फर्स्टमा वान सुड रेस्पेक्ट हिज एल्डर्स भनेर छ वान सुड रेस्पेक्ट हिज एल्डर्स अब यसमा के हुन्छ त भन्दाखेरि यहाँनिर थोरै तलमाथि भयो है सो यहाँनिर चाहिँ है त्यो चाहिँ पार्ट 1कै हो है माथिको हामीले त्यो ठ्याक्कै पार्ट 1मा गरेका छौँ लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ त्यो हेर्नु होला है त यहाँनिर चाहिँ यो चाहिँ गरौँ है त्यो अघिकै क्वेसन दोहोरिएछ है मैले थोरै म्यानेज गर्न बिर्सेछु सरी फर द्याट ओके सुरु गरौँ इच अफ द बोइज वे इन्टरभ्युड बाई द प्रिन्सिपल भनेर भनेको छ अब यसमा मिस्टेक के छ र यसलाई सल्भ कसरी गर्ने भन्ने कुरा हेरौँ र अप्सनमा के छ कुन अप्सन करेक्ट हो भन्ने कुरा हेरौँ अब यहाँनिर मेन कुरा भनेको इच अफ द बोइज र यसमा लागेको वर्ब होइन वेयर लागेको छ वेयर भनेको त प्लुरल वर्ब हो होइन धेरैजना बोइजहरू भयो भने वेयर हुने हो भनेपछि बोइज छ वेयर छ ठिक छ भनेर ए टिक लगाउनु हुन्छ तर होइन यसलाई बुझौँ कसरी बुझौँ भन्दाखेरि हेर्नुहोस् त इच अफ द बोइज भनेर भनेको छ इच अफ द बोइज ठिक छ धेरै बोइजहरू छन् र बोइजहरूमा हरेकजनालाई इचको कुरा गरेको छ ठिक छ इच बोइजको कुरा गरेको छ हो त्यो भन्नुको मतलब हरेक एकजनालाई मात्रै पोइन्ट गरेको हो नि त हो त्यो भन्नुको मतलब एकजनालाई पोइन्ट गरेको छ भनेदेखि यहाँनिर प्लुरल हुन्छ त हुँदैन यहाँनिर सिङ्गुलर हुन्छ वेयरको सिङ्गुलर के हो वाज हो भनेपछि कुन अप्सन करेक्ट भयो त दिस इज इनकरेक्ट देन इच अफ द बोइज वाज इन्टरभ्युड दिस वान इज करेक्ट र इच वान अफ द बोइज चाहिँ हुँदैन किनकि इच भन्ने बित्तिकै एकजनालाई भन्ने कुरा भइसक्यो यो चाहिँ अलिकति रिडन्डेन्ट भयो होइन धेरै हामीले सेम कुरालाई रिपिट गऱ्यौँ द्याट्स वाइ लेख्दैनौँ सो त्यसपछि वेयर पनि छ मिल्ने हुँदै भएन नन अफ एभव भएन किनकि हाम्रो बी करेक्ट छ ठिक छ यसरी जाउँ है हाम्रो सल्भिङ एप्रोचमा र नेक्स्ट वान 2 द इम्प्लोइज इन्जोयड भेरी मच ड्युरिङ द होलिडेज भनेर छ सो अब यहाँनिर चाहिँ यो पनि ठिक छ ठिकै छ ग्रामेटिकल्ली सबै करेक्ट छ होइन इम्प्लोइज प्लुरल हुन्छ त्यसपछि इन्जोयड ठिक छ सबै ठिक छ तर यहाँनिर अब अप्सन हेरौँ त अलिक बेटर कुन चाहिँ होला त भन्दाखेरि यो माथिकै जस्तो छ ठिकै छ होइन अझै बेटर चाहिँ द इम्प्लोइज इन्जोयड देमसेल्भ्स भेरी मच ड्युरिङ द होलिडेज दिस वान इज करेक्ट है बेटर किन त भन्दाखेरि देमसेल्फ भन्ने बित्तिकै उनीहरू आफैले इम्प्लोइजहरूले भन्ने कुरा हुन्छ है सो दिस इज अ बिट बेटर भन्ने कुरा छ सो सिमिलरली नेक्स्ट र अर्को कुरा चाहिँ हामी ठ्याक्कै तल हेर्छौँ है त कसरी भन्दाखेरि 3मा सी एभेल्ड अफ द होलिडेज भनेर भनेको छ एभेल भनेको के हो एभेल मात्रै भनेको एभेल भनेको चाहिँ बेनिफिट लिनु होइन केहीको एडभान्टेज लिनु अपर्च्युनिटीको भनेर भनेको हो सो अब यसमा चाहिँ हामीले रिफ्लेक्सिभ प्रोनाउन युज गर्छौँ अब कसरी गर्छौँ भन्ने कुरा हुन्छ अब एभेल्डमा चाहिँ अब हामीले यसमा रिफ्लेक्सिभ प्रोनाउन त लगाउने किन लगाउने भन्ने कुरा हुन्छ है अप्सनमा हेर्दाखेरि सी एभेल्ड हर सेल्फ अफ द होलिडेज छ ठिक छ
र यो किन ठिक छ भन्दाखेरि हामीले रिफ्लेक्सिभ प्रोनाउन युज गर्छौँ जब त्यहाँ कुनै अब्जेक्ट हुँदैन माथि सी एभेल्ड अफ द होलिडेजमा अब्जेक्ट छैन है डाइरेक्ट अब्जेक्ट छैन एभेलसँग आउने द्याट्स वाइ वी युज अ रिफ्लेक्सिभ प्रोनाउन when there is no object है त्यहाँ डाइरेक्ट अब्जेक्ट केही पनि छैन भनेदेखि के त भन्दाखेरि वी युज रिफ्लेक्सिभ प्रोनाउन है र सब्जेक्टलाई पनि हेर्नु पर्यो है सब्जेक्टको रेस्पेक्टिभमा हामीले रिफ्लेक्सिभ प्रोनाउन राख्छौँ सो करेक्ट एन्सर कुन भयो सी एभेल्ड हरसेल्फ अफ द होलिडेज ओके नेक्स्ट वान 4 Peter availed of the paid leaves भनेर छ सो सिमिलरली है माथिको जस्तै हाम्रो क्वेसन नम्बर 3 को जस्तै डाइरेक्ट अब्जेक्ट नभएको कारणले वी युज के त रिफ्लेक्सिभ प्रोनाउन पिटर एभेल्ड हिमसेल्फ अफ द पेड लिभ्स है हिमसेल्भ्स हुँदैन है एसएलभीएस लाग्दैन त्यो चाहिँ देमसेल्भ्स योरसेल्भ्स ourselvesमा मात्रै हो सो Peter availed himself of the paid leaves ठिक छ this is the correct answer similarly I enjoyed very much during the summer अब I enjoyed के त हैन केही त चाहियो नि हो अब्जेक्ट छैन I enjoyed I don't know मैले के इन्जोय गरेँ हैन अब्जेक्ट त छैन यहाँनेरि है सो हामीले अब्जेक्टको ठाउँमा के राख्छौँ त रिफ्लेक्सिभ प्रोनाउन राख्छौँ आई इन्जोयड माइसेल्फ भेरी मच ड्युरिङ द समर है हामीले अघि कुरा गऱ्यौँ यस्तै गरी वी इन्जोयड भेरी मच ड्युरिङ द समर भनेर छ सिमिलर टु क्वेसन नम्बर 5 हेर्नुहोस् त केही फरक छैन वी र आईको मात्रै फरक छ यहाँनिर पनि डाइरेक्ट अब्जेक्ट छैन बरु डाइरेक्ट अब्जेक्टको सट्टामा हामीले रिफ्लेक्सिभ प्रोनाउन राख्यौँ भनेदेखि इट विल बी मोर ग्रामेटिकली करेक्ट है वी इन्जोयड आवरसेल्भ्स भेरी मच ड्युरिङ द विन्टर सिमिलरली दे एभेल्ड अफ द होलिडेज छ ठिक छ अब जान्नु पर्यो कि रिफ्लेक्सिभ प्रोनाउन देको देमसेल्भ्स हुन्छ भनेर जस्तै आईको माइसेल्फ हीको हिमसेल्फ सीको herself youको yourself अथवा yourselves पनि हुन्छ है youको चाहिँ yourselves ourको ourselves र themको अथवा theyको themselves र itको itself है यति कुरा जान्नु पर्यो है यति कुरा जानेपछि थाहा भइहाल्छ हामीले के गर्नुपर्ने रहेछ भनेर हैन र ल अब यस्तै गरी नेक्स्ट हेरौँ 8 मा के भनेको छ त यु एभेल्ड अफ द लिभ्स भनेपछि अब हामीलाई थाहा भइसक्यो अब्जेक्ट छैन डाइरेक्ट अब्जेक्ट छैन भने के राख्न सकिन्छ त रिफ्लेक्सिभ प्रोनाउन राख्न सकिन्छ युको मैले दुईटा भनेको छु है त yourself र yourselves भनेर छ यहाँनेरि छ यु एभेल्ड yourselves अफ द लिभ्स हुन्छ के हुन्छ त यु एभेल्ड yourselves अफ द लिभ्स हुन्छ अब यसमा yourself र yourselves को कुरामा सिम्पल छ yourself भनेको सिंगुलरको लागि र yourselves भनेको प्लुरलको लागि द्याट्स इट यति गर्नु पर्यो सिमिलरली क्वेसन नम्बर 9 myself wrote a book as हामीले फर्स्टमै कुरा गरेको छौँ जहिले पनि रिफ्लेक्सिभ प्रोनाउन हामीले कहिले युज गर्छौँ त भन्दाखेरि अब्जेक्टमा मात्रै है अब्जेक्ट आएन भने हैन रिफर गर्नको लागि एज अ सब्जेक्ट भनेर सो तर हामीले सब्जेक्टमा कहिले पनि युज गर्दैनौँ द्याट्स वाइ द करेक्ट एन्सर इज आई रोट अ बुक ठिक छ किन भन्दाखेरि रिफ्लेक्सिभ प्रोनाउनलाई reflexive pronouns should not be used as subjects that's why हामीले कहिले पनि अगाडि myself भनेर लेख्दैनौँ similarly 10 themselves caught the thieves ठिक छ अब यसलाई first is wrong second is right अनि तपाईलाई थाहा भइसक्यो किन भनेर
किन त मलाई भन्नु त किन भन्दाखेरि यु नो इट अलरेडी भर्खरै माथि भनेको होइन जहिले पनि रिफ्लेक्सिभ प्रनाउनलाई हामीले सब्जेक्टको रूपमा लेख्दैनौँ अलवेज हामीले अब्जेक्टको ठाउँमा अब्जेक्टको रूपमा लेख्छौँ भन्ने कुरा गरेका छौँ द्याट्स वाइ दिस क्वेसन नम्बर 10 को बी इज करेक्ट सिमिलरली 11 लेट माई फ्रेन्ड अर आई गो होम भनेर भनेको छ अब यसमा सो यहाँनिर लेट माई फ्रेन्ड अर आई गो होम यो आई अलिकति अफसेटिङ छ है त यो चाहिँ मिलेको छैन किन भन्दाखेरि लेट माई फ्रेन्ड अर मी गो होम इज करेक्ट है हामीले यो कन्डिसनमा आई वी ही सी देको लागि मी अस हिम हर देममा चेन्ज गर्छौँ अब आईको केमा चेन्ज हुन्छ त मीमा चेन्ज हुन्छ लेट माई फ्रेन्ड अर मी गो होम भन्ने कुरा छ सो सिमिलरली देयर इज नो डिफरेन्स बिट्विन यु एन्ड सी सो सी केमा चेन्ज हुने भयो सी हरमा सो यहाँ हर छैन यहाँ हर छैन यहाँ हर छ देयर इज नो डिफरेन्स बिट्विन यु एन्ड हर भन्ने कुरा छ सिमिलरली 13 नाइदर जोन नर पिटर टुक देयर फुड भनेर छ यहाँनिर मिस्टेक कहाँ छ त भन्दाखेरि मैले पोइन्ट गरिसकेँ कहाँ छ त देयरमा छ ठिक छ देयर छ किन भन्दाखेरि जोन छ पिटर छ भनेदेखि दुईजना छ अनि देयर लेख्ने भन्ने कुरा छ तर मैले पार्ट 1 मा भनेको छु नाइदर नन त्यसपछि आइदर के हो त सिङ्गुलर हो र यसले सिङ्गुलर वर्ब लिन्छ भन्ने कुरा गरेको छु र त्यसपछि भनेको अब यहाँनिर कुन चाहिँ वर्ब लिने भन्ने कुरा हुन्छ है अब यसमा वर्ब भन्दा पनि यहाँ त के छ त प्रनाउन छ होइन वर्बलाई चाहिँ छोड्नु वर्बको कुरा पनि भयो अब प्रनाउन कुन लिने त भन्दाखेरि द वर्ब सुड बी बेस्ड अन द सेकेन्ड नाउन अर प्रनाउन है सेकेन्ड नाउन अर प्रनाउनसँग चाहिँ बेस्ड हुनुपर्छ वर्ब एन्ड द प्रनाउन जस्तै पिटर भनेपछि के हुने भयो त टुक त ठिक छ टेकको टुक वर्ब टुमा मतलब भएन तर यहाँनिर नाइदर जोन नर पिटर टुक हिज फुड हुने भयो देयर हुने भएन किन भन्दाखेरि एज आई हेभ अलरेडी टोल्ड के त भन्दाखेरि जहिले पनि सेकेन्ड नाउन अर प्रनाउनसँग बेस्ड हुने भयो प्रनाउन अर द वर्ब सिमिलरली तल नाइदर द टिचर नर द स्टुडेन्ट्स वाज प्रेजेन्ट भनेर भनेको छ अब यहाँनिर चाहिँ थोरै केही कुरा होला होइन ओके वर्बको कुरा गरौँ भर्खर भनेको कि सेकेन्ड नाउन अर प्रनाउनसँग हेर्ने द स्टुडेन्ट्स भनेपछि प्लुरल छ प्लुरलसँग त प्लुरल वर्ब आउनु पर्यो तर यहाँ त सिङ्गुलर छ वाजको प्लुरल वेयर आउनु पर्यो भनेपछि कुन करेक्ट भयो त बी करेक्ट भयो नाइदर द टिचर न द स्टुडेन्ट्स वेयर प्रेजेन्ट है त्यो चाहिँ ठिक भयो भन्ने कुरा छ यस्तै गरी either the students or the teacher are guilty भनेर छ यहाँ ठिक छ माथिको जस्तै यो यता भएको भए यहाँ आर ठिक थियो तर द टिचर छ भर्खर हामीले भनेको रुल अनुसार त सेकेन्ड नाउन अर प्रनाउन अनुसार वर्ब अर प्रनाउन लेख्छौँ भनेर द्याट्स वाइ द टिचर भनेपछि एउटा टिचर सिङ्गुलर छ वर्ब के आउनु पर्यो सिङ्गुलर आउनु पर्यो आरको इज हुने भयो भनेपछि the option number A is correct. Either the students or the teacher is guilty भनेर छ ठिक छ ल यस्तै गरी either I or you are responsible भनेर छ के छ त either I or you are responsible अब यसमा कुन चाहिँ करेक्ट हुन्छ त भन्ने कुरा आउँछ सो यो ठिक छ त यो ठिकै छ होइन सेकेन्ड के छ त सेकेन्ड प्रनाउनसँग चाहिँ हाम्रो वर्ब पनि मिलेको छ होइन युसँग आर पनि मिलेको छ तर साँच्चीकै मिलेको छ त छ कि छैन भनेर हेर्नु पर्यो अब यसको लागि आइदर यु अर आई एम रिस्पोन्सिबल भनेर हुन्छ के हुन्छ त आइदर यु अर आई एम रिस्पोन्सिबल भनेर हुन्छ सो कुन चाहिँ त भन्दाखेरि दिस वान है यस्तो कन्डिसनमा चाहिँ फर्स्टमा सेकेन्ड पर्सन त्यसपछि चाहिँ कुन त भन्दाखेरि हाम्रो
फर्स्ट पर्सन भन्ने कुरा छ है, बिचमा चाहिँ थर्ड पर्सन आयो भने थर्ड पर्सन हुन्छ है। जहिले पनि लेख्दाखेरि सुरुमा सेकेन्ड पर्सन, त्यसपछि थर्ड पर्सन अनि फर्स्ट पर्सन हुन्छ। सो फर्स्ट पर्सन हामीले केमा लेख्छौँ त, लास्टमा लेख्छौँ भनेपछि यो यता आउने भयो र यो यता आउने भयो। र भर्खर पढेको रुलमा के छ भन्दाखेरि सेकेन्ड प्रनाउन अथवा नाउनको अनुसार चाहिँ वर्ब डिटरमाइन हुने भयो। आईसँग त आर आउँदैन, आईसँग एम आउँछ होइन। आइदर यु अर आई एम रेस्पोन्सिबल भनेर छ। सिमिलरली आइदर डग्स अर क्याट्स इज आउटसाइड भनेर छ। आइदर डग अर क्याट्स इज आउटसाइड भर्खर पढेको रुल हेरौँ। सेकेन्ड नाउन अर प्रनाउन हेर्नु पऱ्यो। क्याट, क्याट भनेको के छ त, प्लुरल छ। प्लुरलसँग के आउनु पऱ्यो, प्लुरल वर्ब आउनु पऱ्यो, तर इज सिङ्गुलर छ, यसको प्लुरल आर हुने भयो। द्याट्स वाइ कुन ठिक भयो त, आइदर डग अर क्याट्स आर आउटसाइड हुने भयो है। एकदमै सजिलो छ। सिमिलरली नेक्स्ट, नाइदर द पेन्स नर द पेन्सिल आर युजफुल भनेर छ। नाइदर द पेन नर द पेन्सिल इज युजफुल। अगेन द सेम थिङ रिपिट्स अगेन एन्ड अगेन। र यहाँनिर द पेन्सिल हामीले जहिले पनि फर्स्टको लागि नहेर्ने, फर्स्टको लागि त ड्याम केयर छोडिदिने होइन। सेकेन्डको लागि हेर्ने, सेकेन्ड नाउन अर प्रनाउनको अनुसार चाहिँ वर्ब लेख्ने। द पेन्सिल भनेपछि सिङ्गुलर छ भनेपछि यहाँ के आउने भयो, इज आउने भयो, सिङ्गुलर नै आउने भयो होइन, सिङ्गुलर वर्ब आउने भयो भनेपछि अप्सन नम्बर बी इज करेक्ट। नाइदर द पेन्स नर द पेन्सिल इज युजफुल भन्ने कुरा छ। सो यस्तै गरी 19 herself did everything, herself आयो। हेर्नुहोस् त भर्खर पढेको, जहिले पनि रिफ्लेक्सिभ प्रनाउन, मैले आरपी लेखेँ है। रिफ्लेक्सिभ प्रनाउनलाई हामीले सब्जेक्टको रूपमा युज गर्दैनौँ, जहिले पनि अब्जेक्टको रूपमा, अब्जेक्टको ठाउँमा युज गर्छौँ भन्ने कुरा छ। सी डिड एभ्रिथिङ भयो, बरु सी डिड एभ्रिथिङ हरसेल्फ भन्न चाहिँ फेरि मिल्छ है, तर यहाँनिर अप्सनमा छैन। द्याट्स वाइ सी डिड एभ्रिथिङ इज करेक्ट। सी डिड एभ्रिथिङ इज करेक्ट। लेट माई कम्पाउन्डर अर आई कम विथ यु भनेर भनेको छ। लेट माई कम्पाउन्डर अर आई कम विथ यु, यहाँ मैले केही कुरा लेखेको थिएँ कता त भन्दाखेरि लेटको कुरामा यहाँनिर आईको मी, वीको अस, हीको हिम, सीको हर र देको देम। सो द्याट्स वाइ आईको मी। लेट माई कम्पाउन्डर अर मी हुने भयो, मी कम विथ यु भन्दाखेरि अप्सन नम्बर ए, दिस वान इज करेक्ट हो। यसरी हामीले गर्छौँ है। यो चाहिँ थोरै ट्रिकी छ होइन, हेर्दाखेरि चाहिँ उस्तै लाग्छ, तर अलिअलि ट्रिकी हुन्छ है त। ल यसरी हामीले गऱ्यौँ प्रनाउनको पार्ट 1 है। हामीले नाउन करेक्सनको पनि 3टा पार्ट गरेका छौँ। यु क्यान वाच इट है, हाम्रो प्लेलिस्टमा छ, विच लिङ्क इज इन द डिस्क्रिप्सन बिलो। सो त्यति भन्दै केही यसमा प्रब्लम छ, नबुझ्नु भएको छ भनेदेखि यु क्यान कमेन्ट डाउन एन्ड वी विल रिप्लाई, or you can call us at 9849595895. त्यति भन्दै thank you so much for watching. Until next time, goodbye. Keep learning. Jai Chandra Surya. Peace.